परमेश्वरले हाम्रो हृदयद्वारा उहाँको वचनबाट केही मारेका कुराहरू बोल्नुहुन्छ भने मात्र ती कुराहरू हामी बोल्नेछौँ। यो समय आज परमेश्वरले हामीलाई जुन रूपमा यस ठाउँमा उहाँको उपस्थितिमा र उहाँको महिमा गर्नलाई, उहाँको आराधना, उहाँको नाम उच्चारणको निम्ति हामीलाई ल्याउनु भएको छ। त्यसको निम्ति हामीले उहाँलाई हामी धन्यवाद दिनुपर्छ। त्यसैको निम्ति यो समय हामी उहाँलाई ताली बजाएर धन्यवाद दिन्छौँ। सबैजना प्रभुले हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको निम्ति। प्रभु जुन आराधना, जुन महिमा, जुन प्रशंसा आज हामी हरेकले प्रभु जुन परिस्थिति भए तापनि प्रभु एकै मनको भइकन प्रभु हामी गरेका छौँ। प्रभु तपाईँको नाउँलाई हामीले उच्चारण पाएका छौँ। प्रभु तपाईँको नाउँको घोषणा गर्न पाएका छौँ। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। प्रभु तपाईँ अतिमा उच्च पवित्र सिंहासनमा विराजित हुने जीवित परमेश्वर प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ त्यसको निम्ति। जुन प्रेम तपाईँले हामीलाई गर्नुभयो यस मानिस जातिहरूलाई प्रभु क्रुसमा आफ्नो एकलौटी पुत्र दिइकन प्रभु हामीलाई आफ्नो पापहरूबाट छुटकारा दिनुभयो। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। प्रभु जुन आराधना आज हामीले त्यसको बदलामा प्रभु साथै तपाईँको नाउँलाई घोषणा गर्नलाई, तपाईँको नाउँलाई उच्चारणको निम्ति हामी गरेका छौँ। प्रभु तपाईँ स्वर्गमा सुखदूत चाहिँ मन पर्नु तपाईँलाई यो आराधना भएको छ भने विश्वास गर्दछौँ। प्रभु जो हृदय लिएर आज हामी आएका छौँ प्रभु त्यही हृदय लिएर हामी फर्किने होइन प्रभु, तर तपाईँ परमेश्वरको वचनले, तपाईँको आराधनाले, तपाईँको महिमाले हामी परिपूर्ण भइकन प्रभु हामी फर्किन सकेका हौँ भनेर प्रार्थना गर्दछौँ। प्रभु र हरेकलाई आउँदो दिनमा अझै बढ्ता गरिकन प्रभु तपाईँको नाउँको घोषणा गर्नलाई, तपाईँको नाउँको आराधना, प्रशंसा, स्तुति गर्नलाई हामी हरेकलाई डोर्याउनुहोस्, सिकाउनुहोस्, त्यो ज्ञान बुद्धि हामी हरेकले दिनुहोस् भने हामी अझै पनि प्रार्थना तपाईँ येशूको नाम हामी चढाउँदछौँ। प्रभु सबै प्रार्थना तपाईँको हातमा राख्दछौँ। जसरी लगत्तै हामी बाँकी भागमा जानेछौँ प्रभु हामी हरेकलाई आफै भइकन सहायता गर्नुभएको होस् येशूको नाम। आमेन। परमेश्वरलाई धन्यवाद। अनि गुरुबाले हामी सबैजनालाई सिकाउनुहुन्छ। त्यो बाइबलकै वचन बाँड्नुभएको काम नगर्नेलाई खाना पनि नखाओस् भनेर म पहिला मकै पोल्थेँ। अनि घरमा यसो 2-4 दिन सुतेको छटपट्टि म गुरुबाले यसो भन्नुहुन्छ त्यो बाइबलमा छ र त भनेको हो नि जस्तो भएर म अहिले चानो चटपटे बेच्न लागेको छु कि। अनि त्यहाँबाट त चानो चटपटे चाहिँ सिकाउँछ अरे भनेर म त्यहाँ सिक्न गएको। अनि यस्तो हुँदो रहेछ यो चाहिँ मेरो मण्डली परिवारलाई पनि म सचेत मलाई परमेश्वरले नै दिए नै भन्नु भएर मैले भन्न लागेको छु। त्यहाँ सिक्नु जाँदाखेरि एउटा अमिलो स्पिरिट भन्ने हुँदो रहेछ, त्यो एकदमै आन्द्रा काट्ने अरे। मलाई सिकाउँदाखेरि यो चाहिँ नदेखाउनु है, तपाईँले देख्यो भने अरूहरूले समातेर लान्छ भने के चिनी जस्तै हुँदो रहेछ, तर 1 चम्चा चाहिँ 2 लिटर पानीमा एकदम ट्वाक अमिलो। अनि सिकायो। अनि यसको कागती मिसाएर हाल्नु, कागतीको बिहाहरू पनि पर्छ, उनीहरूले देखेर शङ्का गर्दैन भने के। अनि म त यो त बेच्दिनँ भनेर भने बेच्दिनँ, म यीशुको जन हो हेर्नुहोस्, म बेच्दिनँ, मिल्दैन, हामी त राम्रोको लागि काम गर्नुपर्छ, यो यस्तो हानि गर्छ भने। अनि त्यहाँबाट मैले त्यो ल्याइनँ। अनि म 4 जनाको बिचमा चाहिँ म चटपटे बेच्नु परेँ कि त्यो बिचमा त्यहाँ राखेँ। अनि राखिसकेपछि मैले त्यो इमली तितिरीको अमिलो त्यो लानुहोस् त भने, तपाईँलाई तर महँगो पर्छ भने त्यो ल्याएँ। अनि त्यही अमिलोमा पनि खै त्यो 2 जना दिदीले चाहिँ मलाई क्लबमा र त्यो दुटेरीमा बेच्ने दिदीले तैँले गरेर हाम्रो व्यापार सुक्यो भन्नुभयो। ठिकै छैन त नबेचौँ कि के हो त दिदी भनेको, होइन जिस्क्याएको बेच भन्नुभयो। मलाई परमेश्वरले ग्राहक पनि त्यत्तिकै त्यहाँ जुटाइदिनु भयो कि। प्रभु साँच्ची नै सिधासँग उहाँ सिधै, निर्दोषसँग निर्दोषै, चतुरैसँग चतुरै भन्ने एउटा मैले त्यो पद पाएको थिएँ। मेरो मण्डली परिवारलाई भन्छु पानीपुरी खाँदा चटपटे खाँदा
बुढीहरू पनि आउँछन्, स्प्रिटको धुलो हाल्नु भएको छ अमिलोमा भन्नुहुन्छ कि छैन म्याम भन्छ क्या म, म्याडम छैन त्यो चाहिँ मेरो खोदतलासै गर्नुहोस्, त्यो छैन भनिदिन्छु कि म। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीले राम्रै व्यापार गर्दा पनि राम्रै ग्राहक जुटाइदिनु हुँदो रहेछ। परमेश्वरलाई धेरै धन्यवाद। मेरो व्यापारको लागि, व्यवसायको लागि विशेष गुरुआमालाई अनि मण्डली परिवारलाई धन्यवाद दिन्छु। जय मसिह। राखेको हुन्छ खोलामा, अनि त्यो त्यहाँ गएर त्यो गाडी चाहिँ यस्तरी गएर अनि अगाडिबाट ठुलो त्यो पाइप छिर्यो अरे क्या ड्राइभरको यता छेउबाट, अनि एउटा बच्चा अगाडि बस्ने बच्चालाई कसरी उनेन होइन, त्यो छेडेन। अनि त्यो बच्चाहरू एकदमै बिचराहरू है, अब डर उनीहरूलाई त्यहाँनिर सक भयो, उनीहरूलाई तर्स्यो। तर हामीलाई खबर आएन, हामी चाहिँ डाँडामा थियौँ। शैतानले कसरी हामीलाई विफल देखाउनु खोज्छ के त्यसको योजनाहरू, तर परमेश्वरले त्यो गाडीलाई रोक्नुभयो। अनि त्यो रडले उनेर त्यही अडियो। अनि सबैजना त्यो वरिपरिको मान्छेहरू जम्मा भए, अनि एकदमै बच्चाहरूलाई सम्हाल्दैछन्। प्रभुलाई धन्यवाद होस्, हामी उहाँ विजयी भएर प्रार्थनामा विजयी भएर आयौँ। 22 दिनको उपवास प्रार्थनाको उत्तर। अनि हामी डराउनु पर्दैन। यदि उहाँलाई हामीले साँचो हृदयले पुकार गर्छौँ भने साँच्चै हामीलाई सबै कुरामा उहाँले चाहिँ धैर्य धारण, साथसाथै सुरक्षा, आशिष सबै कुरो दिनुहुन्छ प्रभुले। यो चाहिँ हाम्रो जीवनको एउटा नै हो। त्यसरी तपाईँले यो बिहिबारको समय निकाल्नुहोस्। प्रार्थनामा हामीले 2 घन्टा 11 देखि 12, 1 बजे, 1 बजेपछि अरू कार्यक्रम हो भने तपाईँ जुरुक्क उठेर जानुहोस्, त्यसमा कुनै पनि चिन्ता छैन। तपाईँले परमेश्वरसँग बोल्न सिक्नु होला। आमेन। र आज हामीलाई मान भाइले वचनमा ल्याउनुहुन्छ, तर म बिरामीको लागि प्रार्थना गर्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस्। हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। र तपाईँलाई जहाँ समस्या छ त्यहाँ हात राख्नुहोस्, आफ्नो हात। र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, जिउमा दुखाइहरू, टाउको दुख्ने, पेट दुख्ने, सुगर, प्रेसर, जे जति प्रभु चाहिँ स्किजोफ्रेनिया रोगहरू जे जति छ ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौँ। र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछु। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्। धन्यवाद छ प्रभु तपाईँको चङ्गाइको लागि, येशूको नाममा। र बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ, अनि यही समयमा म मेन्दुहरूको लागि पनि प्रार्थना गर्नेछु। तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँ काम गरिरहनु भएको छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस्। तर याद गर्नुहोस्, काम नगर्ने मान्छेको लागि प्रार्थना छैन। आमेन। बाइबलले के भन्छ? काम नगर्नेले खाना पनि नखाओस्। त्यसैले तपाईँ काम गर्नुहुन्छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। उहाँहरूको प्रत्येकको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष दिनुहोस्। हरेकको आर्थिक ढोकाहरू खोलिदिनुहोस् प्रभुजी। हरेकको आर्थिक ढोकालाई प्रभु हामी येशूको रगतले धुँदछौँ। र प्रभु त्यसलाई बन्द गर्ने शैतानका आक्रमणलाई हामी येशूको नाउँमा रद्द पार्दछौँ। र हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरूले प्रभु तपाईँलाई दिन सकुन् अनि उनीहरूको आधारभूत आवश्यकताहरू पुरा हुन सकेको छ। हाम्रो मण्डलीका हरेक बालबच्चाहरूको स्कुल फी जुट्न सकेको छ प्रभुजी। हरेकलाई घाँस बाँस कपास शिक्षा दीक्षा प्रशस्त जुट्न सकेको छ। र तपाईँले आशिष दिनुहोस् प्रभु। अनि जस्तै तपाईँले आशिष दिनुहुन्छ, तपाईँलाई धन्यवादको बेटी, प्रेम बेटी
दशांश भेटी सबै भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यसरी प्रार्थना छौँ मेन्दु बहिनी जसरी गाउँमा जाँदै हुनुहुन्छ उहाँको यात्रामा सुरक्षा दिनुहोस्। अनि हाम्रो मण्डलीबाट कतिजनाहरू प्रभु आज बाहिर जाँदै गरिरहनु भएको छ भने पनि उहाँहरूको यात्रामा बसको पार्ट पूर्जामा इन्जिनमा सुरक्षा दिनुहोस्, पाङ्ग्राहरूमा ब्रेकहरूमा तपाईँलाई आशिष दिनुहोस् प्रभुजी। र कोही पनि दुर्घटनाबाट मर्न नपरेकोस्। हामी यसै गरी प्रार्थना गर्छौँ। यो ड्राइभरहरूको लागि पनि हामी प्रार्थना गर्छौँ प्रभु, उनीहरूलाई आफ्नो गाडी कन्डिसनमा राख्नलाई, त्यसको सर्भिसिङ गर्नलाई तपाईँले सहायता गर्नुहोस् र दुर्घटना जोखिमबाट बचाउनुहोस् अनि सुरक्षा साथ उनीहरूलाई फर्काउनुहोस् प्रभु। धन्यवाद छ येशूको नाममा। र हाम्रो मान भाइलाई हामी ताली बजाएर स्वागत गरौँ। प्रभुले हामीलाई सुरक्षित राख्नुभएको छ र आजको दिनसम्म उहाँले सबै जोखिम दुर्घटनाहरूबाट हामीलाई बचाएर आजको दिन हेर्ने मौका अवसर दिनुभएको छ। हुन्छ, आजको वचनमा हामी जानुभन्दा अगाडि हामी सधैँ प्रभुको वचनबाट हामी पढ्छौँ। आज चाहिँ हामी प्रभुको वचनलाई यो युट्युबमा तपाईँले खोज्नुभयो भने कतिवटा भिडियो पनि बनाएको छ बाइबलको खण्डबाट। अनि मैले चाहिँ प्रायः जसो त्यो राम्रो राम्रो भिडियोहरू चाहिँ नानीहरूलाई बाल सङ्गतिमा देखाउने पनि गरेको छु बाइबलसँग सम्बन्धित। अनि नानीहरूलाई मन पनि पर्छ त्यसरी देखाउँदाखेरि, अनि उनीहरूले बुझ्छन् पनि कतिवटा। हामी त्यही एउटा भिडियो हेर्दैछौँ, सानो भिडियो खण्ड छ। यो चाहिँ हाम्रो मत्तीको पुस्तकबाट निकालेको खण्ड हो। मत्ती 13 अध्यायबाट छ यो भिडियो। मत्ती 13 अध्यायको 1 देखि 9 पदसँग सम्बन्धित छ। बिउ छर्नेको दृष्टान्त भन्ने शीर्षक रहेको छ 13 अध्याय 1 पदबाट। त्यही दिन यीशु घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ ढुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्न निस्क्यो। अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाइए र जरा नभएकाले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बिचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। आमेन। प्रभुको वचनले चाहिँ हामीलाई एउटा दृष्टान्त हामीलाई देखाउन खोजेको छ। अनि यो दृष्टान्त चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुभएको हो। उहाँले आफैले भन्नुभएको वचन हो यो। त्यही कारणले यो खण्डबाट आज हामी हिँडिरहेछौँ। प्रभुले हामी सबैलाई आशिष दिएका हुन्। म भन्नेलाई र तपाईँहरू सुन्ने सबैजनालाई प्रभुको आशिष मिलेको होस्।
हामीले भिडियोमा हेऱ्यौँ है, यहाँ बाइबलमा भएको कुरा यहाँ भिडियोमा पनि हामीले हेऱ्यौँ र हामीले हेर्दाखेरि चाहिँ यहाँ प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ कि कसरी परमेश्वर येशू ख्रीष्टले चाहिँ वचनमा उहाँले परमेश्वरको राज्यको सत्यताको बारेमा उहाँ बोल्दै हुनुहुन्थ्यो। त्यही कारणले आजको शीर्षक मैले मत्ती 13 अध्यायको 1 देखि 9 पदबाट चाहिँ शीर्षक मैले बनाएको छु र तपाईँहरूले टिप्न सक्नुहुन्छ तपाईँहरूको पछिको अध्ययनको लागि। मैले शीर्षक राखेको छु परमेश्वरको राज्यको सत्यता। अङ्ग्रेजीमा मैले भनेको छु द ट्रुथ अफ गड्स किङडम है। परमेश्वरको राज्यको सत्यता के हो त? आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। मत्ती 13 अध्याय 1 देखि 9 पद। यो पदबाट हामीले हेर्नभन्दा अगाडि हामीले अलिकति यसको पृष्ठभूमि पनि बुझ्न जरुरी हुन्छ है। अनि हामीले यो खण्ड हेर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने धेरै व्यक्तिहरू थिए भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ है। अनि वचनमा हेऱ्यौँ भने चाहिँ कसरी धेरै मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई एउटा अगमवक्ताको रूपमा, एउटा निको पार्ने व्यक्तिको रूपमा र परमेश्वरको वचन बोल्ने व्यक्तिको रूपमा चाहिँ धेरै मानिसहरूले उहाँलाई पछ्याइरहेका थिए है। हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ अनि धेरै मानिसहरू चाहिँ प्रभुको पछि वचन सुन्नको लागि, निको हुनको लागि र साथसाथै परमेश्वरले आश्चर्य कर्म गरेर खुवाउनु पनि हुन्छ भन्ने कुरा कतिजनाले थाहा पनि गरेका थिए र त्यसको लागि पनि उहाँलाई धेरै मानिसहरूले पछ्याइरहेका थिए। त्यसैले यो खण्ड हामीले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले ती पछ्याइरहेका धेरै मानिसहरूलाई चाहिँ उहाँले दृष्टान्तमा बोल्दै हुनुहुन्थ्यो, उहाँले दृष्टान्तमा शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि उहाँले धेरै शिक्षाहरू चाहिँ दृष्टान्तमा दिनुभएको छ। त्यो मध्ये एउटा दृष्टान्त आज हामी हेर्दैछौँ। यसले हामी विश्वासीको जीवनलाई पनि प्रष्ट रूपमा देखाउन खोजेको छ, हामीलाई देखाउँछ। हामीले हेऱ्यौँ भने चाहिँ यति धेरै मान्छे थियो कि उहाँले के गर्नु पर्यो भन्दाखेरि उहाँ ढुङ्गामा चढ्नु पर्यो है। मान्छे धेरै भएको कारणले उहाँ ढुङ्गामा चढ्नुभयो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि उहाँले त्यसपछि वचन बोल्नुहुन्छ र उहाँले यो खण्डमा, यो वचनमा चाहिँ उहाँले 4 किसिमको अवस्थाको बारेमा उहाँले उल्लेख गर्नुहुन्छ। हामीले राम्ररी हेऱ्यौँ भने प्रभुको वचनमा चाहिँ येशू ख्रीष्टले 4 किसिमको अवस्थाको उल्लेख हामी भेटाउँछौँ यो खण्डमा। तर राम्ररी पढ्यौँ भने चाहिँ हामीले अर्को कुरा पनि के भेटाउँछौँ भन्दाखेरि यो खण्डमा बिउ चाहिँ एकै प्रकारको थियो। आमेन। किसिम है, अवस्था चाहिँ 4 प्रकारको थियो। एउटा बाटोको अवस्था थियो, एउटा ढुङ्गेनी जमिनको, अनि एउटा चाहिँ काँडासरीको जमिनको र अर्को चाहिँ असल जमिनको। अवस्था 4 वटा थियो। तर वचनमा चाहिँ हामीले राम्ररी हेऱ्यौँ भने चाहिँ हामी के भेटाउँछौँ, त्यहाँ छरिएको बिउ चाहिँ एकै प्रकारको थियो है। कसरी एकै प्रकारको थियो अहिले हामी हेर्छौँ पनि, एकै प्रकारको थियो। र अर्को कुरा हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ जमिन पनि एकै किसिमको थियो, तर जमिनको गुण चाहिँ एकै प्रकारको भए तापनि अवस्था फरक थियो। जमिनको गुण र प्रकार एकै प्रकारको भए तापनि अवस्था चाहिँ फरक थियो। किन मैले यो भनिरहेको छु तपाईँलाई अचम्म लागेको हुनसक्छ। हेर्दाखेरि त बाटो छ, ढुङ्गेनी जमिन छ, काँडाको जमिन छ, कसरी एउटै भयो त भनेर हामीलाई लागिरहेको होला। किनभने प्रभुले यो दृष्टान्तको अर्थ चाहिँ खोलिदिनुहुन्छ चेलाहरूलाई। तपाईँले पछाडिको खण्डमा जानुभयो भने प्रष्ट रूपमा येशू ख्रीष्टले त्यसको अर्थ खोलिदिनुहुन्छ। अनि हामी हेर्न सक्छौँ, तपाईँहरूले पछाडि हेर्नुहोस् त 13 अध्यायको पछाडि हेर्नुभयो भने 18 पदबाट चाहिँ हामी हेर्दैछौँ। म पढिदिन्छु। बिउ छर्नेको दृष्टान्त सुन। तब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन। तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर
यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। आमेन। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने त्यो जमिन भनेको चाहिँ मानिसको हृदय हो। मानिसको हृदय प्रभुले चाहिँ त्यहाँ दृष्टान्तमा मानिसहरूलाई बताउँदै हुनुहुन्थ्यो। मानिसको हृदय हो है जमिन भनेको चाहिँ। अनि बिउ भनेको चाहिँ परमेश्वरको वचन। उहाँले त्यसरी अर्थ खोल्दै हुनुहुन्थ्यो, मानिसको हृदय र परमेश्वरको वचन। त्यही कारणले त्यहाँ बिउ र जमिन चाहिँ एकै प्रकारको थियो, अवस्था चाहिँ फरक थियो। आज हामी त्यही हेर्न रहेछौँ, हामी कुन अवस्थामा छौँ। आमेन। हामी कुन अवस्थामा छौँ र परमेश्वरले हामीलाई कुन अवस्थामा देख्न चाहनुहुन्छ, हामी कुन अवस्थाको जमिन बन्ने, मानिस बन्ने, हाम्रो हृदय चाहिँ कुन बनाउनुपर्छ भन्ने कुरा उहाँले वचनमा सिकाउँदै हुनुहुन्छ आज हामीलाई। पहिलो हामीले हेऱ्यौँ भने यो खण्डमा चाहिँ पहिलो कस्तो किसिमको जमिन थियो, पहिलो कस्तो किसिमको जमिन उहाँले बताउनु भयो आफ्नो वचनमा। उहाँले कस्तो किसिमको जमिनको बारेमा बताउनु भयो हजुर? बाटोको बारेमा है। बाटो, बिउ छर्नेले बिउ छर्यो, परमेश्वरको वचन छर्ने मान्छेले परमेश्वरको वचन बोल्छ र त्यो वचन चाहिँ बाटोमा परेको कुरा हामी देख्न सक्छौँ। एउटा अवस्था है, एक किसिमको अवस्था जुन चाहिँ बाटो भनेर हामीले वचनमा देख्छौँ। यो पहिलो किसिमको अवस्थालाई हामीले हेर्ने हो भने त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। हेर्नुहोस् है, चराचुरुङ्गीले आएर ती खाइदिए। अनि त्यसको अर्थ के हो त? परमेश्वरले पछाडि पनि राम्ररी अर्थ खोलिदिनुहुन्छ चेलाहरूलाई। अनि हामीले यो हेऱ्यो भने चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ यो खालको बिउ अथवा यो खालको जमिन जुन बाटोको उल्लेख उहाँले गर्नुभयो वचनमा, त्यो चाहिँ विश्वासै नभएको व्यक्तिको रूपमा उहाँले अङ्कित गर्नुभएको थियो। विश्वासै नभएको, त्यस्तो व्यक्तिमा विश्वासै छैन उहाँले बताउँदै हुनुहुन्छ है। उहाँले भन्नुहुन्छ, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन है, त्यस्तो मान्छेले परमेश्वरको वचन सुने तापनि बुझ्दैन। किन बुझ्दैन? तल लेखेको छ, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। हेर्नुहोस् है, त्यही कारणले हामीले विचार गर्नुपर्छ आफैलाई। हामी कतिचोटि परमेश्वरको वचन, परमेश्वरलाई भेट्नको लागि, परमेश्वरसँग सङ्गति गर्नको लागि हामी तयार हुन्छौँ, तर कतिपय अवस्थामा शैतानले चाहिँ त्यो वचन, परमेश्वरको वचनलाई हामीबाट खोसेर लिएर जान्छ है। मैले कतिचोटि आफू पनि र कतिचोटि देखेको पनि छु, हामी वचन सुन्नलाई तयार हुन्छौँ, तर कतिपय अवस्थामा चाहिँ हामी, हाम्रो शरीरले हामीलाई साथ दिँदैन। अनि म देख्छु कतिजना परमेश्वरको वचन सुनिराख्नु भएको हुन्छ, अनि एकछिनपछि यस्तो गरेर आँखा त बन्द है। अनि परमेश्वरको वचन के बाँड्यो, परमेश्वरको वचनले के भन्यो, हामीलाई के सिकायो, हामीलाई थाहा नै हुँदैन। एउटा उदाहरण मात्र दिएको। यसरी शैतानले हामीमा चाहिँ काम गर्छ, हाम्रो जीवनमा काम गर्छ है। तर परमेश्वरले हामीलाई त्यो चाहनुहुन्न। येशू ख्रीष्टले हामीलाई त्यस्तो, हामी त्यस्तो व्यक्ति बनेको, हाम्रो हृदय चाहिँ त्यस्तो भएको उहाँ चाहनुहुन्न। त्यही कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि, जब हामी हाम्रो परमेश्वरको वचनलाई हामी राम्ररी बुझ्दैनौँ, सुन्दैनौँ, अनि त्यो वचन चाहिँ हाम्रो हृदयमा पस्नुभन्दा अगाडि नै शैतानले लिएर जान्छ। हामीले उदाहरणको लागि वचनमै हामीले हेऱ्यौँ भने धेरै उदाहरण पाउँछौँ। एउटा चेला, परमेश्वरको आफ्नै चेला है, अन्तिम समयसम्म उहाँसँग भएको चेला, जसले चाहिँ प्रभु यीशु ख्रीष्टको वचन हरदम सुनिरहन्थ्यो, प्रभुको साथमै हिँडिरहन्थ्यो जहाँ गए तापनि। तर उसको हृदयमा चाहिँ शैतानले काम गर्यो। अनि हामीलाई थाहा छ त्यो चेलाको नाम यहुदा इस्करियोत है। मत्ती
26 अध्यायको 47 देखि 50 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले घटना घटेको देख्छौँ र कसरी चाहिँ उसको हृदयमा शैतानले काम गर्यो र कसरी चाहिँ उसलाई शैतानले चलायो भन्ने कुरा हामी थाहा गर्छौँ। यद्यपि त्यो चेला चाहिँ प्रभु यीशु ख्रीष्टसँग सदैव 24 घण्टा परमेश्वरको वचन सुनेर हिँड्थ्यो। मत्ती 26 अध्यायको 47 देखि 50 पद म पढिदिन्छु। जतिजनासँग परमेश्वरको वचन बाइबल छ तपाईँहरूले हेर्नुहोला। उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई मही खान्छु तिनी नै हुन्, तिनीलाई समात। तुरुन्तै येशूका आएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मही खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। आमेन। हेर्नुहोस् है, यहाँ परमेश्वरको वचनले हामीलाई के देखाउँछ? यहुदा इस्करियोत जो चाहिँ 12 मध्येको एकजना चेला थिए, प्रभु यीशु ख्रीष्टसँग सधैँ 24 घण्टा प्रभुको वचन सुन्ने, प्रभुसँग हिँड्ने व्यक्ति चेला, तर उसको हृदयमा परमेश्वरले बोलेको वचन जहिले पनि के हुन्थ्यो? शैतानले त्यो हरेर लिएर गएको हामी थाहा गर्न सक्छौँ है। अनि परमेश्वर त्यो चाहनुहुन्न, त्यस्तो चेला बनेको उहाँ चाहनुहुन्न। हामीले अर्को हेऱ्यौँ भने चाहिँ अर्को किसिमको त्यहाँ अवस्था जगको बारेमा हामी थाहा गर्न सक्छौँ। अनि जुन चाहिँ ढुङ्गेनी जमिन थियो, बाटोमा परेको जमिन, बाटोको जमिन र ढुङ्गेनी जमिन है, दोस्रो प्रकारको। र हामीले यसलाई हेऱ्यौँ भने चाहिँ यसलाई हामीले केसँग दाँच्न सक्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो खालको हृदयको कुरा गरिएको छ जसमा चाहिँ जो व्यक्तिको चाहिँ विश्वास घट्दै घट्दै जान्छ र अन्तमा उसले आफ्नो विश्वासलाई नै त्याग्छ। त्यस्तो व्यक्तिको हामी झझल्को यो वचनमा हामी पाउँछौँ। हामीले हेऱ्यौँ भने त्यहाँ ढुङ्गेनी जमिनको बारेमा यसरी बताएको छ, यसरी अर्थ खोल्नु भएको छ प्रभुले। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्छ है। प्रभुको वचनलाई सुन्छ पनि र विश्वास पनि गर्छ र झट्टै स्वीकार पनि गर्छ। माफ गर्नुहोस्, विश्वास गर्छ भनेको छैन रहेछ। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्छ है, स्वीकार गर्छ। तर त्यसको आफ्नै जरो नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। दोस्रो प्रकारको जमिनको बारेमा हामी यहाँ देख्न सक्छौँ, ढुङ्गेनी जमिन। अनि परमेश्वरले यस्तो जमिन भएको पनि उहाँ चाहनुहुन्न है। पहिलो जमिन भएको पनि उहाँ चाहनुहुन्न र दोस्रो जमिन भएको पनि उहाँ चाहनुहुन्न। हामीले हेऱ्यौँ भने लुका 9 अध्यायको 57 देखि 62 पदमा एउटा घटना घटेको हामी देख्छौँ। लुका 9 अध्यायको 57 पददेखि 62 पदमा, अनि जुन चाहिँ यो जमिनसँग, यो ढुङ्गेनी जमिनसँग मेल खान्छ है, ठ्याक्कै मेल खान्छ। हामी दाँच्न सक्छौँ, त्यसलाई लिन सक्छौँ। उदाहरणको रूपमा लुका 9 अध्याय हामी सबैजनाले पल्टाउन सक्छौँ। लुका 9 अध्याय 57 पददेखि 62 पद। त्यहाँ चाहिँ शीर्षक हामीले हेऱ्यौँ भने चाहिँ चुकाउनु पर्ने मूल्य भनेर रहेको छ। चुकाउनु पर्ने मूल्य। लुका 9 अध्याय त्यो हेर्नको लागि चाहिँ पहिला हामी 51 पदबाट हेरौँ। 51 पद। उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरुसलेमतिरै जाने अठोट गर्नुभयो। अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनुभयो। तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरुसलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर
यिनीहरू भस्म हुन् भनी हामी आज्ञा गरौँ, तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो अनि उहाँहरू अर्को गाउँतिर जानुभयो। त्यसपछिको घटना हो यो है। उहाँहरू बाटैमा जाँदै गर्नुहुँदा भनेपछि त्यहाँ धेरै मान्छेहरू थिए, धेरै चेलाहरू थिए उहाँलाई पछ्याइरहेका, येशूलाई पछ्याइरहेका। उहाँहरू बाटैमा जाँदै गर्नुहुँदा एउटा मानिसले उहाँलाई भन्यो, भनेपछि त्यही उहाँसँगै हिँडिरहेको एकजना मान्छेले भन्छ, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। फच्चै प्रभुलाई है नजिकै छ र प्रभु यीशु ख्रीष्टलाई भनि पनि हाल्छ। तब यीशुले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले उत्तर दिनुहुन्छ है। अनि एकछिनलाई त्यो मान्छे अक्क न बक्क पनि भयो होला, के भन्नुभयो होला प्रभुले। उहाँ यस्तो नाम कमाएको मान्छे, सबैलाई निको पार्दै हिँडेको मान्छे, पछि त राजा हुन पनि बेर छैन है प्रभु त भन्ने कतिजनाले सोचेका पनि थिए होला है। दाउदको घरानाबाट राजा हुने भनेर पनि उनीहरूले विश्वास गरेको हुनसक्छ, त्यो लिएको हुनसक्छ। अनि त्यो मान्छे अक्क न बक्क पक्कै पनि भोगाउनुपर्छ। उहाँले अर्कालाई भन्नुभयो, फेरि अर्कोतिर त्यहाँ धेरै मान्छेहरू थिए अनि अर्को मान्छेलाई पनि उहाँले भन्नुहुन्छ, मेरो पछि लाग है। अर्को मान्छेलाई चाहिँ उहाँले आफैले भन्नुहुन्छ, मेरो पछि लाग, परमेश्वरको राज्यको सुसमाचार सुनाउनको लागि आऊ मसँग। तर त्यसले भन्यो, हेर्नुहोस् है त्यसको उत्तर, पहिले मेरो बुवालाई गाड्न जान दिनुहोस् है। मेरो धेरै काम छ प्रभु, एकदम मुख्य काम, मेरो बुवालाई गाड्न परेको छ, मलाई जान दिनुहोस्, म आइहाल्छु प्रभु। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि त्यसै भन्यो भने चाहिँ अर्को एउटा मान्छेले पनि भन्छ, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। मेरो धेरै कामहरू छ, त्यो व्यवस्था मिलाउँछु प्रभु, म सबै ठिकठाक पार्छु, अनि प्रभु तपाईँको राज्यमा म तपाईँको पछि आउँछु। अनि तर यसुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। आमेन। उहाँले प्रष्ट रूपमा भन्नुहुन्छ क्या है। यो ढुङ्गेनी जमिनको हामी हेर्दैछौँ उदाहरण, प्रष्ट रूपमा उहाँले भन्नुहुन्छ, यदि तिमीहरू चाहिँ परमेश्वरको राज्यको खोजी गर्दैनौ, पहिलो स्थान तिमीले त्यसलाई बनाउँदैनौ भने मेरो राज्यको तिमीहरू योग्यका हुँदैनौ, हकदार हुँदैनौ। उहाँले प्रष्ट रूपमा भन्नुहुन्छ। र हामीले हेऱ्यौँ भने चाहिँ यहाँ तीनटा व्यक्तिलाई है, तीनटा व्यक्तिको बारेमा उल्लेख गरेको छ, जो चाहिँ परमेश्वरको वचन सुनेको छ, विश्वास पनि गरिहाल्छ, तर परमेश्वरको पछि लाग्नलाई उसलाई गाह्रो छ है। अनि परमेश्वरले त्यस्तो जमिनको हृदयको त्यस्तो मान्छेको बारेमा उहाँले प्रष्ट रूपमा बताउनुहुन्छ। त्यही कारणले परमेश्वरले भन्नुहुन्छ, उहाँले आफ्नो वचनमा भन्नुहुन्छ, तिमीहरूको पहिलो प्राथमिकता के हो त? तिमीले कसलाई पहिलो स्थान दिएका छौ? प्रभुले त्यही सोध्दै हुनुहुन्छ, त्यही बताउन खोज्दै हुनुहुन्छ परमेश्वरको वचनमा। अनि हामीले जब परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ अनि प्रभुलाई हामीले पहिलो स्थान दिएनौँ भने चाहिँ हामी परमेश्वरको राज्यको हकदार हुँदैनौँ भन्ने कुरा वचनले हामीलाई देखाउँदछ। अनि ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ त्यही हो है, त्यही हो भनेर प्रभुको वचनले भन्दछ। त्यसै गरेर हामीले हेऱ्यौँ भने अर्को किसिमको जमिनको बारेमा यहाँ देखाइएको छ, जुन चाहिँ काँडाहरूका बिचमा भनेर हामी थाहा गर्न सक्छौँ। अनि यो जमिनको बारेमा हामीले हेर्ने भने चाहिँ फल नदिने बन्नु भनेर हामीले थाहा गर्न सक्छौँ। यो त्यस्तो जमिन थियो जुन जमिनमा बिउ परे तापनि, परमेश्वरको वचन परे तापनि त्यसले फल दिएन, फल फलाउन सकेन। हामी थाहा गर्न सक्छौँ है किन फल फलाउन सकेन। परमेश्वरको वचनले भन्छ, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ है। प्रष्ट रूपमा भनेको छ, जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ है। हामीले उदाहरणको रूपमा एउटा राम्रो खण्ड हामीले देख्न सक्छौँ वचनमा, हामीले देख्न सक्छौँ यो काँडाहरूका बिचमा फलेको
बिउ चाहिँ कस्तो हुन्छ भनेर एउटा खण्ड हेर्नु पर्दाखेरि चाहिँ हामीले मत्ती 19 अध्यायलाई हामी हेर्न सक्छौँ। त्यहाँ एउटा घटना घटेको हामी देख्न सक्छौँ। मत्ती 19 अध्याय को 16 पदबाट 22 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा घटना घटेको छ। अनि बाइबलमा चाहिँ एउटा शीर्षक दिएको छ धनी युवक भनेर है। अनि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा युवक हुन्छ जो चाहिँ एकदम धनी हुन्छ। अनि त्यो धनी युवक चाहिँ येशूको नजिकमा आएर अनि उहाँलाई प्रश्न गर्छ, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ गुरु भनेर सोध्छ। अनि प्रभुले भन्नुहुन्छ, येशू ख्रीष्टले, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर भनेर प्रभु भन्नुहुन्छ है। अनन्त जीवनमा प्रवेश गर्न मन छ भने चाहिँ, परमेश्वरको राज्यको हकदार बन्नु छ भने चाहिँ उहाँको आज्ञा पालन गर। अनि उसले भन्छ, कुन कुन चाहिँ प्रभु? अनि प्रभुले भन्नुहुन्छ, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। अनि त्यसपछि त्यो मानिसले भन्छ, यी सब त मैले पालन गरेको छु प्रभु, अब ममा के कमी छ त? प्रभुलाई उल्टो प्रश्न गर्छ। अनि येशूले भन्नुहुन्छ, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। फेरि प्रभुले उसलाई पनि भन्नुहुन्छ, मेरो पछि लाग, तर त्योभन्दा अगाडि तिमीसँग जे छ त्यो सबै बाँडिदेऊ, गरिबहरूलाई देऊ, सजिलो छ, जाऊ, प्रभुले भन्नुहुन्छ। तर के हुन्छ? तब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले। दुखित भयो, ओहो, किनभने ऊ धनी थियो, एकदम धनी थियो। अनि उसलाई आफ्नो धन दिनलाई गाह्रो भयो, बाँड्नलाई गरिबहरूलाई। अनि ऊ के गर्यो? दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि प्रभुले जान्नुहुन्थ्यो क्या, विभिन्न अवस्थाले गर्दाखेरि चाहिँ हामी कतिचोटि हाम्रो जीवनमा फल नदिने बिउ बन्छौँ है। फल नदिने जमिन बन्छौँ हामी, बिउ भनेछु, माफ गर्नु होला, फल नदिने जमिन बन्छौँ हामी। अनि प्रभुले यो पनि चाहनुहुन्न हामीलाई बाटो जस्तो जीवन है, ढुङ्गिनी जमिन जस्तो जीवन र काँडाको बिचमा भएको जमिनको जीवन परमेश्वरले हामीलाई त्यस्तो कहिले पनि चाहनुहुन्न। तर परमेश्वरले हामीलाई कस्तो जमिन चाहनुहुन्छ भन्दाखेरि उहाँले हामीलाई चाहिँ असल जमिन भएको चाहनुहुन्छ। आमेन। असल जमिन परमेश्वरले यही बताउन खोज्दै हुनुहुन्थ्यो चेलाहरूलाई र आफूसँग पछि लागेका धेरै मानिसहरूलाई उहाँले यही बताउँदै हुनुहुन्थ्यो, असल जमिन बन तिमीहरू। अनि असल जमिनको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ फल दिने जमिन भनेर हामी बुझ्न सक्छौँ। फल दिने जमिन जसले चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल दिँदछ। 30 गुणा, 60 गुणा र 100 गुणा फल दिन्छ भनेर वचनले हामीलाई प्रष्ट रूपमा भन्छ। हाम्रो जीवन चाहिँ असल जमिन हुनुपर्छ भन्ने कुरा वचनले भन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। आमेन। यो जमिन चाहिँ परमेश्वरले हामीलाई बन्नु भन्नुभएको छ। यस्तो खालको जीवन चाहिँ तिमीहरूले जिउनु भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। तर त्यसको लागि उहाँले वचनमा हामीले राम्ररी हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा प्रोसेस छ, प्रक्रिया छ। अनि त्यो प्रक्रिया के हो त? अहिलेसम्म हामीले हेरेको बाट चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि वचनले भन्छ 23 पद राम्ररी हेर्नुहोस् है। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ। आमेन। हामी सुनिरहेछौँ परमेश्वरको वचन, परमेश्वरको वचन सुन्छ। आज हेर्नुहोस्, परमेश्वरको वचन कतिजनाले सुन्न पाएका छैनन्, कतिलाई थाहा नै छैन। तर परमेश्वरले हामीलाई यो परमेश्वरको वचन सुन्नको लागि त उहाँले हामीलाई छान्नु भएको छ, यो मौका अवसर दिनुभएको छ। जसले परमेश्वरको वचन सुन्छ र बुझ्दछ। परमेश्वरको वचन सुनेर मात्र नहुने रहेछ, बुझ्नु पनि पर्ने रहेछ। र जब हामी बुझ्छौँ र साँच्चै नै त्यो वचनले हाम्रो जीवनमा फल फलाउँछ। आमेन। त्यही कारणले त्यो प्रक्रिया छ कि त्यहाँ सुन्ने,
बुझ्ने र बल्ल हाम्रो जीवनमा हामीले फल फलाउन सक्छौँ। लुका 10 अध्याय हामीले 10 अध्यायको खण्डलाई हामीले हेऱ्यौँ भने त्यहाँ एउटा घटना घटेको हामी देख्न सक्छौँ। धेरै राम्रो घटना छ। लुका 10 अध्याय तपाईँले हेर्न सक्नुहुन्छ। लुका 10 अध्याय त्यहाँ तपाईँले शीर्षक हेर्नुभयो भने चाहिँ 70 चेलाहरू पठाइएका भनेर शीर्षक रहेको छ। अनि त्यहाँ एकदम अचम्मको काम हुन्छ क्या। अनि मानिस चेलाहरू चाहिँ एकदम खुसी भएर आएको हामीले घटना देख्न सक्छौँ। हामी सबै खण्ड पढ्दैनौँ, तर लुका 10 अध्यायको 17 पद हामी हेर्छौँ है। 17 पद त्यहाँ चाहिँ चेलाहरूले परमेश्वरको वचन सुनेको अनि परमेश्वरको वचनलाई बुझेको है, अनि विश्वास गरेको र त्यसपछि उनीहरूको जीवनमा चाहिँ फल फलेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो जीवन चाहिँ परमेश्वरले चाहनुहुन्छ हामीबाट। लुका 10 अध्यायको 17 पद 70 जनालाई उहाँले सुसमाचारको लागि पठाउनुहुन्छ विभिन्न ठाउँमा। अनि चेलाहरू जान्छन् र त्यसपछि के हुन्छ त, ती 70 जना आनन्द साथ फर्केर आए। यसो भने है, फर्केर आउँछ, प्रभुले पठाउनुहुन्छ अनि उनीहरू जान्छन् र फर्केर आउँछन्। र फर्केर आउँदा के भन्छ, ती 70 जना आनन्द साथ फर्केर आए। यसो भने प्रभु यीशु ख्रीष्टलाई, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। आमेन। फल हेर्नुहोस् है, उनीहरूको जीवनमा परमेश्वरले फल देख्नुहुन्छ। कति खुसी हुन्छन् उनीहरू। प्रभु यीशु ख्रीष्टको नाउँमा त भूतहरू पनि भागिरहेको छ। एकदम आश्वसित हुन्छन् उनीहरू, किनभने त्यसको लागि चाहिँ उनीहरूले प्रभु यीशु ख्रीष्टको वचनलाई उनीहरूले सुने, विश्वास गरे, बुझे अनि उनीहरू गए। अनि प्रभुले आश्चर्य एकदम अचम्मको काम गर्नुभयो उनीहरूको जीवनमा है। हामीले तलको खण्डमा हेऱ्यौँ भने उहाँले अझै उत्साह दिनको लागि उनीहरूलाई धेरै कुराहरू बताउनुहुन्छ है। अनि अहिले हामीले हेरेको जीवन चाहिँ जमिन चाहिँ असल जमिन, यो जमिन चाहिँ परमेश्वर हामीलाई बन्नलाई उहाँले भन्नुहुन्छ आफ्नो वचनमा। हामीले हेऱ्यौँ भने वचनमा पवित्र आत्माको फलको बारेमा बताएको छ है। पवित्र आत्माको फल जुन चाहिँ हाम्रो जीवनमा हुनुपर्छ, देखिनुपर्छ र अरूले पनि अनुभव गरेको हुनुपर्छ। आमेन। पवित्र आत्माको फल उहाँको वचनमा प्रष्ट रूपमा बताएको छ। गलाती 5 अध्याय हामीले हेऱ्यौँ भने गलाती 5 अध्यायको 22 देखि 23 पदमा पवित्र आत्माको फलको बारेमा बताइएको छ है। प्रेम, आनन्द अनि शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता र संयम। अनि यो फल चाहिँ हाम्रो जीवनमा, पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा अरूले देख्नुपर्छ। अनि जब हाम्रो जीवनमा यो पवित्र आत्माको फल अरूले देख्छन् अनि त्यसपछि उनीहरू पनि आश्वसित हुन्छन्, उनीहरूले पनि परमेश्वरलाई चिन्न सक्छन् है। एउटा राम्रो उदाहरण सेयर गर्न मन लाग्यो। प्राय हाम्रो म चाहिँ काम गरेको अफिस चाहिँ इसिसी, तपाईँहरू कतिजनालाई थाहा छ, सानो नानीहरूको बिचमा काम गर्ने अभिभावक अनि त्यस्तै गरेर शिक्षिकाहरूलाई हामी तालिम दिने काम गर्छौँ। अनि त्यो अफिसमा चाहिँ धेरै टिचरहरू आउनुहुन्छ क्या, विशेष गरेर छोरी मान्छेहरू पनि आउनुहुन्छ अनि कहिलेकाहीँ छोरा मान्छेहरू पनि आउनुहुन्छ। अनि उहाँहरूको एउटा हामी चाहिँ जहिले पनि फिडब्याक लिन्छौँ। भन्न खोजेको चाहिँ हामीले तालिम दिइसकेपछि कस्तो रह्यो तपाईँहरूको अनुभव भनेर हामी एउटा फिडब्याक लिन्छौँ। उनीहरूको कस्तो बुझाइरहेछ त भन्ने कुरा हामी थाहा गर्न चाहन्छौँ। अनि त्यो समयमा चाहिँ प्रायः सबैले एउटै फिडब्याक दिनुहुन्छ क्या। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो अफिसमा चाहिँ हामी जहिले पनि हाम्रो दिनको सुरुवात चाहिँ हामी डिभोसनबाट गर्छौँ। आमेन। डिभोसन भनेको बुझ्नुहुन्छ है, सङ्गतिबाट हामी परमेश्वरको वचन बाँड्ने कुराहरू, सेयर गर्ने कुराहरूबाट हामी सुरु गर्छौँ। अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो अफिसमा चाहिँ प्रायः सबैजना विश्वासी नै हुनुहुन्छ। कोही ज्ञानेश्वर चर्चको हुनुहुन्छ अनि कोही चाहिँ यो हाम्रो आशा चर्च, तपाईँहरू कतिजनालाई थाहा छ, आशा चर्चको हुनुहुन्छ है। हाम्रो नवीन पास्टर सुनुवारको चर्चबाट पनि कतिजना हुनुहुन्छ। अनि हामी धेरै मण्डलीका विश्वासीहरू छौँ। अनि हामी परमेश्वरको वचनबाट सुरुवात गर्छौँ दिनलाई है, प्रभुको हातमा राखेर। अनि त्यसपछि हामी जब क्लासमा जान्छौँ अनि हामी प्रार्थनासहित जान्छौँ अनि उनीहरूलाई क्लास गर्छौँ, उनीहरूलाई सिकाउँछौँ, तालिम दिन्छौँ। अनि तालिमको अन्तिम दिन, जस्तो कि हामीलाई थोरै भनेको पनि 5 दिनको हुन्छ है। अनि 5 दिनको अन्तिम दिनमा चाहिँ हामीले फिडब्याक लिँदाखेरि चाहिँ प्रायः सबैले के भन्नुहुन्छ भन्दाखेरि हामी यहाँ आउँदाखेरि चाहिँ अर्कै अनुभव हुन्छ। हामीले धेरै ट्रेनिङहरू ल्याएको छौँ धेरै ठाउँमा, तर यहाँ आउँदाखेरि चाहिँ शान्तिको अनुभव हुन्छ। आमेन।
एक किसिमको शान्ति अनुभव गर्छौँ। हामीलाई कस्तो निराश भइरहेको हुन्छ घरबाट आउँदाखेरि, तर हामी जब यहाँ अफिसभित्र छिर्छौँ अनि हामीलाई चाहिँ एउटा शान्तिको अनुभव हुन्छ है। अनि हामी खुसी लाग्छ क्या। अनि त्यति बेला प्रभुलाई धन्यवाद दिन्छ हामी। ओहो, परमेश्वरको उपस्थिति कति छ। अनि हामीले साँच्चै नै परमेश्वरलाई जब समय दिन्छौँ, परमेश्वरसँग समय बिताउँछौँ भने उहाँको उपस्थिति हाम्रो परिवारमा, हाम्रो जीवनमा अरूले पनि देख्छ। अनि त्यसपछि अरूले पनि भन्छ, तपाईँहरू कति मिठो बोल्ने, यस्तो त हामीले कहिले पनि अरू अफिसमा देखेनौँ, एउटै परिवारको जस्तो गरेर तपाईँहरू व्यवहार गर्नुहुन्छ, कति हँसिलो तपाईँहरू, कति रमाइलो मान्छेहरू तपाईँहरू भनेर भन्नुहुन्छ कि। अनि त्यो चाहिँ अरूहरूले हाम्रो जीवनबाट देख्नेछ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ। आमेन। पवित्र आत्माको फल है, वचनले हामीलाई त्यही भन्छ। हामी चाहिँ त्यो किसिमको जमिन हुनु पर्यो, असल जमिन। हाम्रो जीवन चाहिँ त्यस्तो हुनु पर्यो। अनि परमेश्वरको वचन जब हामीले सुन्छौँ, हाम्रो हृदयमा पर्छ, अनि त्यसले चाहिँ 30 गुणा 60 गुणा र 100 गुणा फल फलाउन आवश्यक छ। हामी कस्तो जीवन जिइरहेछौँ, हाम्रो जीवन अथवा हाम्रो जमिन चाहिँ कस्तो छ त, हाम्रो हृदय कस्तो छ त, हामीले आज सोच्नुपर्ने कुरा। परमेश्वरको वचनले हामीलाई चुनौती दिन्छ। परमेश्वरले चाहिँ जहिले पनि हामीलाई 30 गुणा 60 गुणा र 100 गुणा फल फलाउने जमिन भएको र त्यस्तो हृदय भएको व्यक्ति उहाँले हामीलाई बनोस् भनेर उहाँले हामीलाई इच्छा गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले हामीलाई एक प्रकारको उत्साह हामीलाई दिन खोजेको छ कि कसरी हाम्रो जीवन चाहिँ हामीले असल जमिन भएको जीवन बनाउने भन्ने कुरामा हामीलाई सिकाउन खोजेको छ। हामी अहिलेको समय चाहिँ एउटा गीत गाउँछौँ, एउटा भजन गाउँछौँ र त्यसको लागि चाहिँ हामीलाई हाम्रो लक्ष्मण सरले हामीलाई सहायता गर्नुहुन्छ। हामी सबैलाई थाहा भएको कोरस हो, 171 नम्बरको कोरस, कस्तो बदलाउ ममा। अनि हामी यो कोरस गाउँदै गर्दाखेरि हामी एकछिन आफैले आफैलाई सोचौँ, आफैले एकचोटि सोचौँ, साँच्ची नै हामी परमेश्वरलाई फल दिने जीवन, त्यस्तो जीवन हामी जिउन सकौँ भनेर हामी प्रार्थना पनि गरौँ यो समयमा है। कस्तो बदलाउ ममा भन्ने हामी 171 नम्बरको कोरस गाउँदैछौँ। हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। र बाँकी समय फेरि हाम्रो गुरुबालाई म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर अगाडि बोलाउँछौँ, स्वागत गर्छौँ। हुन्छ, भाइलाई धेरै धन्यवाद। र म तपाईँलाई सोधिहालौँ, तपाईँले कतिको ध्यान दिएर सुन्नु भएको रहेछ। असल जमिनको चरित्र के रहेछ? कसैले हात उचालेर भन्नुहुन्छ ठुलो स्वरले? ना, मिलेन। अरू? सुन्नुहोस्, तपाईँले जहिले पनि आधा उत्तर दिनुभयो भने त्यो ठिक हुन्छ। अब त्यो चाहिँ टिचरलाई मात्र थाहा हुन्छ त्यो कुरा है। असल जमिनको चरित्र के हो? हामीहरू धेरैजना फल मात्र खान चाहन्छौँ, तर फलभन्दा अगाडि, फल फल्नुभन्दा अगाडि महत्त्वपूर्ण कुरा गर्नुपर्छ। जुन कुरा त्यहाँ लेखिएको छ,
असल जमिनको चरित्र पहिला त्यसले परमेश्वरको वचन सुन्छ अनि सुनेर एक कानले सुनेर अर्को कानले उडाउने हो त्यसपछि त्यसलाई बुझ्छ कन्टेक्स्टमा बुझ्नु पर्यो है मैले तपाईँलाई पहिला पनि उदाहरण दिएको छु एउटाले विश्वासको बारेमा उसले बुझ्दाखेरि बालुवा धेरै हालेर पनि घर बनाउन सकिन्छ भन्ने विश्वास गर्यो त्यसैले विश्वास शब्दलाई त्यसको कन्टेक्स्टमा मात्रै बुझ्न पर्छ त्यसले बुझ्ने कुरा एकदमै महत्त्वपूर्ण पहिलो कुरा परमेश्वरको वचन सुन्ने अनि वचनलाई ठिकसँग बुझ्ने वचनलाई बेठिकसँग बुझ्यो भने कोरियाको एउटा घटना म तपाईँलाई बताउँछु बिचरा पास्टरले लाल समुद्र तराईको विषयमा परमेश्वरको आश्चर्यकर्मको विषयमा प्रचार गर्नुभयो दुईजना कोरियन बहिनीहरू उनीहरूले कस्तोसँग बुझी पठायो भने ल परमेश्वरले आज हामीलाई पनि त्यो लाल समुद्र फटाइदिनुहुन्छ भनेर अनि कोरियाको बाढियाको नदीमा गएर झाम्राङ्ग हमालेछ भरे लास मात्रै तल पाबाट त्यसैले बुझ्ने कुरा एकदमै वचनलाई ठिकसँग बुझ्ने कुरा है असल जमिनको हृदय त्यसैले परमेश्वरले असल हृदयको खोजी गरिरहनु भएको छ आमेन परमेश्वरले असल हृदयको खोजी गरिरहनु भएको छ अनि त्यो असल जमिनको खोजी गरिरहनु भएको छ जुन हृदयले पहिलो कुरा परमेश्वरको वचन सुन्छ अनि त्यसलाई बुझ्छ अनि बुझेपछि स्वत फल फल्ने कुरा आमेन तपाईँ त्यतिकै कनेर फल फल्ने होइन क्या म फल फलाउँछु भनेर आज कनेर त्यसो गर्ने होइन नि त त्यसैले परमेश्वरको वचनलाई सुन्ने र त्यसको ठिक कन्टेक्स्टमा बुझ्ने अनि भाइले आज एकदमै महत्त्वपूर्ण उदाहरणहरू लिएर आउनुभयो म धेरै खुसी छु मलाई आशा छ तपाईँले हरेकले आफ्नो हृदयलाई तयारी गर्नुहोस् र एकछिन हामी आँखा चिम्लौँ र तपाईँले व्यक्तिगत रूपमा प्रभुसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस् प्रभु मलाई तपाईँको वचन सुनेर ठिकसँग बुझ्नलाई पहिलो कुरा सुन्ने हृदय दिनुहोस् अनि दोस्रो कुरा बुझ्ने हृदय दिनुहोस् कन्टेक्स्टमा बुझ्नलाई त्यसको कन्टेक्स्टमा बुझ्नलाई सहायता गर्नुहोस् अनि म स्वत फल फलाउन सक्छु तपाईँ कसैलाई त्यस्तो विशेष प्रार्थना चाहिन्छ मैले प्रभुको वचन सुन्ने हृदय दिनुहोस् र प्रभुको वचन बुझ्ने हृदय प्रभु मलाई दिनुहोस् भनेर तपाईँ प्रार्थना गरेको चाहनुहुन्छ भने हात उचाल्नुहोस् म तपाईँको लागि विशेष प्रार्थना गर्छु त्यतिकै हात नउचाल्नुहोस् मलाई देखाउनको लागि हात नउचाल्नुहोस् तपाईँले साँच्चीकै म प्रभुको वचन सुन्न चाहन्छु ठिकसँग अनि त्यसलाई ठिकसँग बुझ्न चाहन्छु भनेर भन्नुहुन्छ भने मात्रै अनि यो चाहिँ तपाईँ र प्रभुको बिचको कुरा हो परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ आज जुन वचन प्रभु रोपिएको छ प्रभु यो वचनलाई बुझ्न सक्ने क्षमता जनजनाले माग्नु भएको छ हात उचाल्नु भएको छ तपाईँको सामनेमा प्रभु तपाईँको वचन सुन्ने हृदय दिनुहोस् तपाईँको वचनलाई बुझ्ने हृदय दिनुहोस् हरेकलाई रिसर्च गर्नलाई अध्ययनशील हुनलाई खोज तलास गर्नलाई तपाईँले सिकाउनुहोस् र तपाईँको वचनलाई त्यसको कन्टेक्स्टमा बुझ्नलाई तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा तपाईँले साँच्चै हरेकलाई त्यो समझदारीता दिनुहोस् बुद्धिको हृदय दिनुहोस् ज्ञानको हृदय दिनुहोस् प्रभु अनि त्यो अझै भोक र तिर्खा दिनुहोस् परमेश्वर तपाईँको वचनप्रति तपाईँको आत्माप्रति भोक र तिर्खा दिनुहोस् पिता हामी तपाईँलाई धन्यवाद दिँदैछौँ धन्यवाद छ येशूको नाममा आमेन हुन्छ सबैले प्रभुलाई धन्यवाद दिनुहोस् परमेश्वर पिता हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ तपाईँको वचन कति शक्तिशाली छ प्रभु तपाईँको वचनलाई सुन्नलाई बुझ्नलाई र फल फलाउनलाई हरेकलाई सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ प्रभु आज जो जति आउन सक्नु भएन कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ कोही घटी कमीमा हुनुहुन्छ भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदैछौँ
हामी प्रार्थना गर्छौँ प्रभु हाम्रा मण्डलीका जति पनि सदस्यहरू हाम्रो देश बाहिर छन् उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्। उहाँहरू जतिजनाले युट्युबबाट यो वचनलाई सुन्नेछन् प्रभु, पवित्र आत्मा तपाईँले उनीहरूको हृदयमा बोल्नुहोस् र आशिष दिनुहोस् प्रभु। कतिजना समस्यामा छन्, कतिजना अभावमा छन् प्रभु, उनीहरूको आर्थिक कुराहरू तपाईँले जुटाइदिनुहोस्, आर्थिक ढोकाहरू खोलिदिनुहोस् पिता। अनि उनीहरू समस्यामा छन् भने तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका कतिजना सदस्य बाहिर जाँदै हुनुहुन्छ प्रभु, उहाँहरूको यात्रालाई पनि तपाईँले सुरक्षा दिनुहोस्। अनि गाउँघरमा बस्दाखेरि तपाईँको साक्षी बन्नलाई, साक्षी दिनलाई सहायता गर्नुहोस् प्रभु। यो हप्ताभरिका हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा सबै कुरामा तपाईँलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहोस्। येशूको नाममा। जय मसीह।